बहुसंख्यक नागरिकहरूको आम्दानी र रोजगारीको प्रमुख स्रोतको रूपमा रहेको कृषि क्षेत्र मुलुकको आर्थिक मेरुदण्डको रूपमा रहेको छ। कृषि विकास र खाद्य सुरक्षाका संवाहक बनेका कृषकहरू नै हुन्। कृषि भूमिश्च जीवनम भन्ने मूल नाराका साथ कृषि प्रधान देश नेपालमा मुख्यतया कृषकलाई उन्नत खेती प्रविधिको जानकारी गराई कृषि उत्पादन र उत्पादकत्व वृद्धि गर्ने र कृषकहरूको जीवन स्तरमा सुधार गर्ने दृष्टिकोणले कृषि ज्ञान केन्द्र कपिलवस्तुको स्थापना गरिएको हो। लुम्बिनी प्रदेश सरकार भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अन्तर्गत कृषि निर्देशनालयको मातहतमा स्थापित 8वटा कृषि ज्ञान केन्द्र मध्येको एक कृषि ज्ञान केन्द्र कपिलवस्तु पनि हो। 2075 साल श्रावण 1 गतेदेखि कृषि ज्ञान केन्द्रको अवधारणा अनुसार मिति 2075 साल भाद्र 25 गतेका दिन कपिलवस्तुमा कृषि ज्ञान केन्द्रको स्थापना गरिएको हो। पछिल्लो तथ्याङ्क अनुसार कपिलवस्तुमा कृषिमा आश्रित जनसङ्ख्या 4,82,828 जना रहेका छन्। यस्तै कृषिमा प्रत्यक्ष रूपले आश्रित कृषक परिवार संख्या 61,574 रहेका छन्। कृषि क्षेत्रलाई कपिलवस्तु जिल्लाको मेरुदण्डको रूपमा ग्रहण गर्दै कृषि ज्ञान केन्द्रले अग्रणी भूमिका खेल्दै आएको तथा कृषि पेशामा आधारित बहुसंख्यक जनताको जीवन स्तरमा सुधार ल्याउने प्रमुख भूमिका निर्वाह गरिरहेको छ। कृषि ज्ञान केन्द्र कपिलवस्तुको प्रशासनिक कार्यालय जिल्लाको सदरमुकाम तौलिहवाको जमुवाटोलमा अवस्थित छ। कार्यालयले अल्पकालीन दीर्घकालीन उद्देश्य तय गर्दै कार्यनीतिहरू समेत आधार स्तम्भ खडा गर्दै सेवा प्रवाह गर्दै आएको छ। कृषि क्षेत्रको चौतर्फी विकास गरी उत्पादन तथा उत्पादकत्व वृद्धि गराई कृषकहरूको जीवन स्तर सुधार गर्दै आधुनिक कृषि प्रणालीको विकास गर्ने उद्देश्य कृषि ज्ञान केन्द्र कपिलवस्तुको छ। अधिकांश ग्रामीण जनताको रोजगारी, आय आर्जन र जीविकोपार्जनको मुख्य आधार मानिएको कृषि क्षेत्रलाई निर्वाहमुखी प्रणालीबाट व्यावसायिक प्रतिस्पर्धात्मक एवं निर्यातमुखी प्रणालीमा रूपान्तरण गरी दिगो कृषि विकासको माध्यमबाट जीवन स्तरमा सुधार ल्याउन कृषकहरूमाझ कृषि ज्ञान केन्द्र एक सहयात्री बनेर खडा भएको छ। कृषिमा निर्भर नेपालीको जीवन स्तर माथि उठाउनेदेखि देशकै आर्थिक उन्नतिका लागि कृषि विकासको विकल्प देखिँदैन। तसर्थ कृषिमा यान्त्रिकीकरणको प्रयोग गर्दै यसलाई व्यवहारमा उतार्ने काम कृषि ज्ञान केन्द्र कपिलवस्तुले गरिरहेको छ। कृषि उत्पादन, खाद्य तथा पोषण सुरक्षा कार्यक्रम, स्मार्ट कृषि गाउँ कार्यक्रम, अभियानमुखी मिसन, कृषि तथा पशुपक्षी विकास कार्यक्रम, कृषि तथा पशुपक्षी स्रोत तथा प्रविधि सेवा विस्तार कार्यक्रम लगायतका कार्यक्रमहरू कृषि ज्ञान केन्द्र कपिलवस्तुले गर्दै आइरहेको छ। कपिलवस्तु जिल्ला अन्न भण्डारको उर्वर भूमिका रूपमा रहेको मानिन्छ। कृषि ज्ञान केन्द्रले जिल्लाको कृषि विकासमा अग्रणी भूमिका खेल्दै आएको छ। कपिलवस्तुमा बाली उत्पादनका लागि विशेष गरी बगर खेतीलाई प्राथमिकतामा राखिएको पाइन्छ। यस्तै गरी मुख्य बालीका रूपमा धान खेती, मकै, तोरी, मसुरो लगायत तरकारी उत्पादनमा प्रख्यात बगर खेती, मौरी पालन पनि अव्वल मानिन्छ। मौसमी तथा बेमौसमी तरकारी प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत ब्लक घोषणा गरी कार्य पनि भइरहेका छन्।
ज्ञान केन्द्र कपिलवस्तुले कृषि क्षेत्र विकासको लागि अग्रणी भूमिका निर्वाह गर्दै आएको छ। एकीकृत तथ्याङ्क सङ्कलन, स्रोत नक्साङ्कन, कृषि व्यवसाय प्रवर्धन, भौचर प्रणालीमा आधारित कृषि अनुदान, कृषि बजार पूर्वाधार तथा व्यवस्थापन, अन्य कृषि पूर्वाधार विकास, स्रोत केन्द्रहरूको सञ्चालन तथा व्यवस्थापन, कृषि प्रविधि विस्तार र तालिम र प्रशिक्षणको व्यवस्थापन, सञ्चालन तथा बाली बिमा सम्बन्धी गतिविधिहरू कृषि ज्ञान केन्द्रले गर्दै आएको छ। कपिलवस्तु जिल्ला कृषिको लागि एकदमै पोटेन्सियल जिल्लाको रूपमा चिनिन्छ। यहाँ मुख्य रूपले खाद्यान्न बाली, तरकारी बाली, फलफुल बाली, मौरी र च्याउको व्यावसायिक रूपले खेती हुने गरेको छ। यहाँको करिब 83,000 हेक्टेयर क्षेत्रफल खेतीयोग्य रहेको छ र कपिलवस्तु जिल्लामा करिब 20% क्षेत्रफल चाहिँ सिंचित रहेको छ। कुल खेतीयोग्य जमिनको करिब 71,500 हेक्टेयर क्षेत्रफलमा धानको खेती हुने गरेको छ र जसबाट करिब 2,37,724 मेट्रिक टन धान उत्पादन हुने गर्दछ वर्षेनी। र धानको अलावा कपिलवस्तु जिल्लाको दोस्रो प्रमुख खाद्यान्न बाली हो गहुँ र गहुँ यहाँ चाहिँ 28,724 हेक्टेयर क्षेत्रफलमा कपिलवस्तु जिल्लामा गहुँको खेती गरिन्छ र जसबाट करिब 86,560 मेट्रिक टन गहुँ उत्पादन हुने गरेको छ। त्यस्तै किसिमले तेस्रो प्रमुख खाद्यान्न बाली हो मकै। मकै करिब यहाँ 1,333 हेक्टेयर क्षेत्रफलमा लगाउने गरिन्छ र जसबाट 3,426 मेट्रिक टन मकै उत्पादन हुने गरेको छ। यस्तै किसिमले कपिलवस्तु जिल्लाको लागि चाहिँ खाद्यान्नको अलावा चाहिँ यहाँ तरकारी बालीहरूमा मुख्य रूपले काउली, बन्दा, लहरे तरकारी बाली को साथै चाहिँ यहाँ बगर खेतीमा परवल, तरबुजा, खरबुजा लगायतका तरकारी बालीहरूको व्यावसायिक खेती हुने गरेको छ। यस्तै किसिमले अब फलफुलमा मुख्य रूपले कपिलवस्तु जिल्लामा आँप, लिची, केरा र मेवा व्यावसायिक खेती हुने गरेको छ। त्यस्तै कपिलवस्तु जिल्लामा औद्योगिक बालीको रूपमा उखु यहाँको अब कपिलवस्तु जिल्लाको एउटा मुख्य बाली, नगदे बालीको रूपमा चाहिँ उखु रहेको छ, जुन जिल्लाको पश्चिमी भेगमा खास गरेर शिवराज नगरपालिका, कृष्णनगर नगरपालिका र महाराजगञ्ज नगरपालिकामा उखुको खेती हुने गरेको छ। करिब 3,000 हेक्टेयर क्षेत्रफलमा उखु यहाँ लगाइन्छ। यस्तै किसिमले मौरी र च्याउ खेतीमा पनि व्यावसायिक रूपले जिल्ला चाहिँ अगाडि बढिरहेको अवस्था छ। यही बालीहरूको प्रवर्धनको लागि कृषि ज्ञान केन्द्रका कार्यक्रमहरू सञ्चालित छन्। कृषि ज्ञान केन्द्र कपिलवस्तुद्वारा सञ्चालित मुख्य रूपले कृषि विकासका कार्यक्रमहरू मध्ये खास गरेर कृषि तथा पशुपन्छी स्रोत तथा प्रविधि सेवा टेवा विस्तार कार्यक्रम, त्यस्तै कृषि उत्पादन खाद्य पोषण सुरक्षा कार्यक्रम, अभियानमुखी मिसन कार्यक्रम, स्मार्ट कृषि गाउँ कार्यक्रम लगायतका कार्यक्रमहरू सञ्चालित छन् र हाम्रा कार्यक्रमहरू मुख्य रूपले कृषिमा अब सिँचाइ पूर्वाधारको विकास तथा यान्त्रिकरणमा अनुदान सहयोग र विभिन्न अब फलफुलका बिउ चाहिँ बेर्नाहरू र अन्य बालीका चाहिँ स्रोत बिउहरू उपलब्ध गराउन र प्राविधिक सेवा टेवा उपलब्ध गराउनमा केन्द्रित रहेका हुन्छन् र समग्रमा कपिलवस्तु जिल्ला अब एउटा खाद्यान्नको भगारीको रूपमा चाहिँ यसलाई मान्न सकिन्छ, किनभने तराईको जिल्ला भएको हुनाले र कृषिको लागि एकदमै पोटेन्सियल जिल्ला भएको हुनाले यो एउटा खाद्यान्नको भगारीको जिल्लाको रूपमा पनि चिनिन्छ र कपिलवस्तु जिल्ला खाद्यान्न, तरकारी तथा फलफुल बालीमा आत्मनिर्भर रहनुको साथै यी चिजहरू यहाँ सरप्लस पनि छन् र सरप्लस भएका खाद्यान्न, तरकारी तथा फलफुलहरू छिमेकी जिल्लामा चाहिँ निकासी भइरहेको अवस्था छ भने दलहान र तेलहानमा अझै पनि जिल्ला चाहिँ डेफिसिट रहेको छ र दलहान तेलहान बाली प्रवर्धनको लागि थप चाहिँ इफोर्ट गर्नुपर्ने आवश्यक देखिन्छ।
बाली संरक्षण सेवाले अनुसन्धानबाट प्राप्त नयाँ कृषि प्रविधिहरूलाई कृषकहरूको घर दैलोसम्म पुर्याई कृषकहरूलाई नयाँ प्रविधिबाट खेती गर्न लगाई कृषि उत्पादनमा वृद्धि ल्याई कृषकहरूको जीवन स्तर बढाउने उद्देश्य अनुरूप कार्य गर्दै आएको छ। यस कृषि ज्ञान केन्द्रबाट प्राप्त हुने विभिन्न आयोजना अन्तर्गतका कार्यक्रमहरू सबैले आयोजना अन्तर्गतका विभिन्न कृषिसँग सम्बन्धित कार्यक्रमहरू सञ्चालन भइरहेको सबैलाई थाहा छ र धेरै जसो हाम्रो यस जिल्लाका कृषकहरू निजी फार्म कृषि समूह सहकारी मार्फत यहाँ आवेदन दिएर विभिन्न किसिमका योजनाहरू सञ्चालन गरी विभिन्न किसिमका सेवा सुविधा लिइरहनु भएकै छ। यो बाहेकका मेरो यस बाली संरक्षण शाखाबाट विभिन्न किसिमका मौरी सम्बन्धी च्याउ सम्बन्धी कुनै पनि समस्या या कुनै पनि कुरा सोध्नु पर्यो भने यस कृषि ज्ञान केन्द्रको बाली संरक्षण शाखामा सम्पर्क राख्नुहोला र साथै कृषक दिदी बहिनी तथा दाजुभाइहरू तपाईहरूको खेतमा लाग्ने कुनै पनि रोग किरा या खेतमा देखिएको कुनै पनि असामान्य अवस्था देखिएमा तुरन्त कृषि ज्ञान केन्द्रमा सम्पर्क राखी प्राविधिकसँग सरसल्लाह गरी निरीक्षण परीक्षण गराई आफ्नो विभिन्न किसिमका रोग किराहरूको समस्या समाधान गर्न सक्नुहुन्छ र यस कृषि ज्ञान केन्द्रमा हाम्रो कार्यक्रममा भए अनुसारका केही रोग किरा सम्बन्धी हामी विषादीहरू पनि आकस्मिक बाली संरक्षण सेवा मार्फत निःशुल्क पनि वितरण गरिरहेछौँ र कुनै पनि ठाउँमा यो कुनै पनि बालीमा यदि भयावह रूपमा देखिएको कुनै पनि रोग भयो या कुनै पनि किरा भयो त्यसको लागि यहाँबाट निःशुल्क विषादीहरू पनि उपलब्ध गराउँछौँ। हामी प्राविधिक गएर त्यहाँ तपाईको खेत बालीमा पुगेर निरीक्षण परीक्षण गरी त्यसको समाधान गर्ने पनि उपाय हामी गरिराखेका छौँ र यस यो बाहेक पनि अन्य केही कुरा सोध्नु पर्यो भने अब तपाईँ कुनै पनि बेला कृषि ज्ञान केन्द्रमा आएर बाली संरक्षण सम्बन्धी कुनै रोग किरा सम्बन्धी कुनै मौरी पालन सम्बन्धी कुनै च्याउ खेती सम्बन्धी या बोट बिरुवामा लाग्ने कुनै पनि प्रकारको रोग किरा सम्बन्धी जानकारी लिन सक्नुहुन्छ र अन्तिममा के भन्न चाहन्छु भने हामी सकभर कडाभन्दा कडा विषादीको प्रयोगमा अब रोक लगाएर र स्थानीय जडीबुटीबाट प्राप्त हुने या स्थानीय जडीबुटीबाट तयार हुने विषादी आफ्नो घरमै बनाएर त्यो विषादी प्रयोग गर्नु पर्यो र कुनै कीटनाशक विषादी या रासायनिक विषादी प्रयोग गर्नै पर्ने अवस्थामा आयो भने सुरक्षित विषादीहरू या त्यसको पर्खने दिन कम हुने विषादीहरू मात्रै प्रयोग गर्ने र विषादी छर्दाखेरि जहिले पनि साझा पाखा मौरी नउड्ने बेलामा विषादी छर्नु पर्यो र विषादी छर्ने बेलामा हामी पुरै फुल बाहुला सर लगाएर या प्रोन लगाएर छर्नु पर्यो। अब नाकमुख छोपेर र कुनै पनि प्रकारको धूम्रपानहरू र गुटखा चुरोटहरू नखाने र विषादी छरिसकेपछि राम्रोसँग हात खुट्टा धोई साबुनले पखाली हामी सफासँग बस्नुपर्छ र स्प्रेयर जहिले पनि विषादी प्रयोग गरिसकेपछि धोई पखाली मात्रै राख्नुपर्छ। व्यावसायिक तरकारी उत्पादन तथा क्षेत्र विस्तार, व्यावसायिक फलफुलको क्षेत्र विस्तार, आलु उत्पादन कार्यक्रम, बगरमा तरकारी खेती उत्पादन, फिल्ड अनुगमन तथा निरीक्षण लगायत कार्यलाई प्राथमिकता दिँदै बागबानी विकास सेवाले पनि कार्य अगाडि बढाइरहेको छ। यशोधरा र महाराजगञ्ज नगर लक्षित तरकारी उत्पादन कार्यक्रम अन्तर्गत 25 हेक्टरमा हामीले गर्ने कार्यक्रम थियो। त्यसमा 8 वटा प्रस्तावना पर्यो 25 हेक्टरको र त्यसमा चाहिँ कृषि यन्त्रहरूमा हामीले विभिन्न किसिमको कृषि यन्त्रहरू पनि किसानहरूको समूह सहकारीमा चाहिँ हामीले दियौँ।
समूह सहकारीले आफै खरिद गर्यो। निरीक्षणमा जाँदाखेरि यशोधरा महाराजगञ्ज राजमार्ग लक्षित कार्यक्रम अन्तर्गत पम्पी सेट 17 थान, बोरिङ 7 थान, इलेक्ट्रिक स्प्रेयर 24 थान, इलेक्ट्रिक तराजू 3 थान, चाइनिज पम्पी सेट 2 थान, रोडावेटर 1 थान, पावर टिलर 1 थान चाहिँ कृषि यन्त्रहरूले खरिद गरेको हामीले देख्न पायौँ र वितरण पनि हामीले त्यहाँ गएर अनुगमन गरेर अनि वितरण पनि गरियो हामीले। त्यसै अन्तर्गत जमुनी कुसाबा मार्ग लक्षित तरकारी उत्पादन कार्यक्रम अन्तर्गत 9 हेक्टर कार्यक्रम हामीले गऱ्यौँ। त्यस अन्तर्गत चाहिँ पम्पी सेट 4 थान, बोरिङ 5 थान, इलेक्ट्रिक स्प्रेयर 22 थान, चाइनिज पम्पी सेट 3 थान, इलेक्ट्रिक तराजू 1 थान त्यसमा चाहिँ वितरण गऱ्यौँ हामीले। जिनवा रोड त्यसपछि तपाईको प्याज मिसन कार्यक्रम अन्तर्गत 7 हेक्टरको कार्यक्रममा 6वटा फाइल प्राप्त हामी प्रस्तावना पाएको स्वीकृत भएको थियो। त्यसमा चाहिँ कृषि यन्त्रहरूमा पम्पी सेट 6 थान, बोरिङ 6 थान, त्यसपछि इलेक्ट्रोनिक स्प्रेयर 18 थान, इलेक्ट्रोनिक मोटर 1 थान, मिनी टेलर 1 थान, ब्रश कटर कृषि यन्त्र अन्तर्गत चाहिँ यति सामानहरू हामीले वितरण गऱ्यौँ र गर्न लगायौँ। आलु मिसन कार्यक्रम अन्तर्गत 29 हेक्टरको 24 फाइल प्रस्तावना हाम्रो स्वीकृत भएको थियो। त्यस अन्तर्गत पम्पी सेट कृषि यन्त्रहरूमा पम्पी सेट 17 थान, बोरिङ त्यो अन्तर्गत 20 थान, इलेक्ट्रोनिक स्प्रेयर 85 थान, इलेक्ट्रोनिक तराजू 2 थान, इलेक्ट्रोनिक मोटर 2 थान 4 थान, प्लास्टिक स्प्रेयर स्याम्पल साधारण 20 थान, चाइनिज पम्पी सेट 3 थान हामीले किसानहरूको स्थलगत निरीक्षण गरी वितरण गर्न लगाइयो। मकै मिसन कार्यक्रममा 9वटा पम्पी सेट वितरण गरियो, बोरिङ 12वटा, मकै छोडाउने मेसिन 5वटा, इलेक्ट्रोनिक मोटर 17वटा, ब्रश कटर 8वटा, मिनी टेलर 3वटा, इलेक्ट्रोनिक स्प्रेयर 45वटा, पावर टिलर 1 थान, इलेक्ट्रोनिक तराजू 2 थान, चाइनिज पम्पी सेट 2 थान, पावर टिलर 2 थान, सीड बिन 2 थान गरी हामीले यस्तो कृषि यन्त्रहरू त्यो स्थलगत निरीक्षण गर्दा र गर्ने क्रममा हामीले वितरण गर्न लगाइयो। नर्सरी स्थापना कार्यक्रम 2टा थियो। एउटा थियो के अरे शिवराज नगरपालिकामा, एउटा चाहिँ यशोधरा गाउँपालिकामा थियो। त्यस अन्तर्गत चाहिँ बोरिङ 2वटा, पम्पी सेट 1वटा, पावर टेलर 1वटा, मिनी टेलर 1वटा, इलेक्ट्रोनिक स्प्रेयर 4वटा, नर्सरी सेट 2वटा चाहिँ हामीले कृषि सामानहरू वितरण गऱ्यौँ। यसको सबै कार्यक्रमको एकमुष्ट कृषि यन्त्र हामीले रेकर्डमा हामीले समूहहरू सहकारीहरूको मार्फत हामीले खरिद गराई त्यसबाट वितरण गर्न लगाएको। टोटलमा चाहिँ सबै आयो कृषि यन्त्रहरूमा पम्पी सेट 54वटा हामी वितरण गऱ्यौँ। सबै कार्यक्रम अन्तर्गत यो मिलाएर चाहिँ 54वटा पम्पी सेट हामीले वितरण गऱ्यौँ। बोरिङ 52 सेट चाहिँ हामीले वितरण गऱ्यौँ। इलेक्ट्रोनिक स्प्रेयर 198 थान चाहिँ हामीले वितरण गऱ्यौँ। इलेक्ट्रोनिक तराजू 8 थान, इलेक्ट्रोनिक मोटर 22 थान, अनि मिनी टेलर 5 थान, पावर टेलर 4 थान, चाइनिज पम्पी सेट 10 थान, अनि प्लास्टिक स्प्रेयर 20 थान, अनि ब्रशर कटर 9 थान, पावर टिलर 1 थान, सीड बिन 2 थान, नर्सरी सेट 2 थान गरी हामीले यतिको चाहिँ कृषि यन्त्र हामीले वितरण गरियो। यो कार्यक्रम अन्तर्गत एकमुष्ट कार्यक्रम कृषि यन्त्रहरू यस्तो किसिमको वितरण गऱ्यौँ र यसको कृषि यन्त्रहरू जुन हामीले किसान दाजुभाइहरूले पम्पी सेट लगायत जुन रोडावेटरदेखि लिएर पावर टेलरदेखि लिएर जुन पाइरहेछौँ र यो यन्त्रहरूले हामीले हाम्रो कृषि क्षेत्रमा जुन जामी जाला श्रमको जुन लाग्थ्यो खर्च लाग्थ्यो यो चाहिँ खर्च चाहिँ न्यून एकदम गराइएको छ। जामी जालाहरू पनि कम गराइएको छ। त्यसले गर्दा यो यन्त्रहरूले किसानहरूको धेरै उपलब्धि गरेको छ।
कृषि ज्ञान केन्द्रले जिल्लाभरमा रामघाट तरकारी कृषि उपज व्यवस्थापन तथा सङ्कलन केन्द्र, कोपवा कृषि उपज हाट बजार व्यवस्थापन तथा सङ्कलन केन्द्र र पचेहरा बजार व्यवस्थापन तथा सङ्कलन केन्द्र गरी 3वटा सङ्कलनको सञ्चालन एवं व्यवस्थापन गर्दै आएको छ। यस्तै जिल्लाका विभिन्न ठाउँमा गरी 21 स्थानमा साप्ताहिक हाट बजारको सञ्चालन र व्यवस्थापन पनि गर्दै आएको छ। सरकारले कृषिमा निजी क्षेत्रलाई समेत आकर्षित गरी यान्त्रिकीकरण, आधुनिकीकरण र व्यवसायीकरण गर्नुपर्दछ। कृषिमा आकर्षित गर्न किसानलाई अनुदान, कृषि बीमा, सुलभ ऋण, ब्याज दरमा अनुदान, किसान कल्याणका योजना, विकास पेन्सनका कार्यक्रम ल्याइनुपर्छ। त्यस्तै राज्यले उपयुक्त नीति लिएर किसानलाई बिउ, मल, कीटनाशक औषधि, कर्जा, उपकरण र सिँचाइ उपलब्ध गर्नुका साथै उत्पादित वस्तुको बिक्रीको व्यवस्था गरिनुपर्छ। कृषिमा आवश्यक बजेटको व्यवस्था गरी स्थानीयकरण गर्न लुम्बिनी प्रदेश सरकार समेत लागि परेको छ। तीनटै सरकारको बीचमा समन्वय सहकार्यको जरुरी छ। हाम्रो संविधानले पनि त्यही कुरा निर्देश गरेको छ। मर्म त्यही छ। तीनटा सरकार तीन तरिकाले चलाएर आफ्नै ढङ्गले चलाएर हामी गन्तव्यमा पुग्न सक्दैनौँ। स्पेसल्ली कृषिको कुरा गर्दाखेरि त कृषि सबैले चासो राख्नुपर्ने, सबैले सपोर्ट गर्नुपर्ने, सबैले ख्याल गर्नुपर्ने विषय छ। एउटा सेक्टर मात्रै, किसान मात्रै लागेर अथवा व्यापारी मात्रै लागेर, राजसेवा कर्मचारीहरू मात्रै लागेर हुनेवाला छैन। सबैको त्यत्तिकै महत्त्व छ। आफ्नो ठाउँबाट चाहिँ यसलाई जोगाउनु पर्ने अवस्था छ। कृषि हाम्रो चाहिँ एकदमै छेउमा परिरहेछ। कृषि व्यवसाय अहिले रुचिको पेसा छैन। व्यापार, जागिर, होइन, वैदेशिक रोजगार त्यतातिर आकर्षण छ। कारण हाम्रो कृषि पेसा घाटामा गइरहेको छ। पहिला फलिरहेको जति अहिले उत्पादन दिइरहेको छैन। पहिला हाम्रो थोरै खर्चले पनि पुग्थ्यो। हाम्रो जीवन सञ्चालन पद्धति थोरै खर्चले पनि पुग्थ्यो। आज हाम्रा व्यवहारहरू खर्चिला बनिरहेका छन्। त्यसले गर्दाखेरि नि हाम्रो आम्दानी बढाउन जरुरी छ। यसले गर्दाखेरि विशेष गरी अहिलेको नयाँ पुस्ताहरू कृषितर्फ आकर्षित छैन। हामीमाथि चुनौती छ। यो टिम, सिङ्गो टिममाथिको चुनौती हो यो। हामी कसरी आकर्षणको विषय बनाउन सक्छौँ कृषि? पहिला त हाम्रो भनाइ थियो, व्यवहार थियो, उत्तम खेती, होइन, मध्यम व्यापार, त्यसपछि लास्टमा चाहिँ जागिर थियो। अहिले चाहिँ जागिर चाहिँ पहिलो भइरहेछ। त्यसले गर्दा त्यो सुल्टाउन जरुरी छ। पल्टेको छ, त्यसलाई चाहिँ फेरि सुल्टाएर हामीले अगाडि बढाउनु छ। तपाईहरुको हाम्रो महत्त्व अझ धेरै बढेको छ। कपिलवस्तुको कुल क्षेत्रफलको 47.75% अर्थात् 83,000 हेक्टर जमिन खेतीयोग्य जमिन छ, जसमा 81,576 हेक्टरमा खेती गरिएको छ। खेतीयोग्य जमिनमा सिंचित क्षेत्रफल 20% मात्रै रहेकाले पनि सिँचाइ व्यवस्थालाई विशेष ध्यान दिनुपर्ने देखिन्छ। फलस्वरूप अन्न भण्डारको संज्ञा पाएको कपिलवस्तुले कृषि क्षेत्रमा फड्को मार्नेमा निश्चित छ। राष्ट्रिय आलु तरकारी तथा मसला बाली केन्द्र खुमलटार ललितपुरको आयोजनामा कृषि ज्ञान केन्द्र कपिलवस्तुको सहकार्यमा यस जिल्लाभित्र बगरमा परिणत भएका खोला नदीका किनारका जग्गाहरूलाई उपयोग गरी भूमिहीन र न्यून आय भएका कृषकहरूलाई बगरमा तरकारी खेती लगाई कृषि उत्पादन र उत्पादकत्वमा वृद्धि गर्ने गरी कृषकहरूको जीवन स्तर सुधार गर्ने उद्देश्यले नेपाल सरकारले बगर खेती कार्यक्रमलाई विशेष महत्त्व दिई यस जिल्लामा हाल 16 वटा क्लस्टरमा प्रति क्लस्टर 5 बिघामा कार्यक्रम सञ्चालन भइरहेका छन्। यस कृषि ज्ञान केन्द्र कपिलवस्तुबाट सञ्चालित
बगर खेती कार्यक्रम अन्तर्गत बुद्धभूमि नगरपालिका वडा नम्बर 10 स्थित धर्मपुर, चेत्रादै, मोतीनगर र बेजगौरी, त्यस्तै कपिलवस्तु नगरपालिका वडा नम्बर 12 बिठुवा र यशोधरा गाउँपालिका वडा नम्बर 8 खोरियामा गरी 11 वटा कृषि समूह र कृषि सहकारी मार्फत 16 क्लस्टरमा कार्यक्रम भइरहेको छ। बगर खेती कार्यक्रममा लहरे तरकारी बाली र लहरे बाली खेती अन्तर्गत जस्तै खरबुजा, तरबुजाको खेती पनि उच्च मूल्यमा बिक्री वितरण गरी कृषकहरूको आर्थिक स्थिति सुधार भएको देखिन्छ। सङ्घीय संरचनामा मुलुक गएको परिप्रेक्ष्यमा कृषि सेवा प्रवाहको सबैभन्दा सशक्त माध्यम हुन सक्ने र तिनै तहका सरकारहरू बीचमा सेतुको काम गर्न सक्ने ज्ञान केन्द्रहरूलाई सबैले अपनत्व लिँदै यसलाई प्रभावकारी रूपमा सञ्चालन गर्दै आवश्यकता अनुसार थप गर्दै लैजान सकेमा कृषि विकास मार्फत समृद्ध नेपाल बनाउने सपनामा महत्त्वपूर्ण योगदान पुग्न सक्नेमा दुई मत नरहला।